अनौठो प्रेम कथा राज शाहद्वारा लिखित यो कथा म आज हजुरहरूलाई वाचन गरेर सुनाउनेछु। कथा यसरी सुरु हुन्छ। ऊ खासै दुखी त थिइन, तैपनि खै किन हो आफ्नो नामको पछाडि यही शब्द झुन्ड्याउन मन पराउँथे। मान्छे सानै भए पनि धेरै ठुला ठुला कुरा गर्न सिपालु थियो। पढाइमा पनि कहिल्यै ऊ तेस्रो भएन। प्रथम र द्वितीयमा नै उसको प्रतिस्पर्धा चलिरह्यो। सायद उपन्यास र पत्रपत्रिका अनि साथी सङ्गतको असरले होला। कक्षा 7 को अन्तिम परीक्षा दिनुभन्दा पहिले नै उसले प्रेम पत्र लेख्न जान्ने भएकी थिए। ऊ विवेकलाई असाध्यै मन पराउँथे। जीवनका हरेक सपना ऊ विवेककै साथमा देख्थे। विवेक बिनाको जीवन ऊ सपनामा पनि कल्पना गर्न सक्दिनथे। विवेकलाई एक दिन मात्र पनि नदेख्दा उसको जिउमा घाम लाग्दैनथ्यो। खै के हो के हराए जस्तो हुन्थ्यो। विवेकको छाया देख्दा मात्र पनि ऊ यति धेरै फुरुङ्ग हुन्थे कि भोक तिर्खा सब थोक बिर्सन्थे। उसका अङ्ग प्रत्याङ्ग रोमाञ्चित भएर कल्पनाको सागरमा पौडी खेलिरहेका हुन्थे। ऊ त्यही संसारमा आनन्दित हुन्थे, दुनियाँ बिर्सन्थे। 12-13 वर्षको कलिलो उमेरदेखि नै उसको मनमा विवेकप्रतिको प्रेम अगाढ थियो। विवेक गाउँको सामान्य परिवारमा जन्मे हुर्केको एउटा सुन्दर, सुशील र मिलनसार किशोर थियो। कसैसँग झैझगडा नगर्ने, चाहिएको कुरा मात्र बोल्ने र मिठो बोल्ने उसका विशेषता नै थिए। कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराको राम्रो ज्ञान थियो विवेकलाई। उसको बोली, वचन र बानी बेहोराको विषयमा गाउँका ठुला बडाहरू पनि चर्चा गर्दथे। हुन त विवेक सानोतिनो बदमासी गर्दै नगरेको भन्ने होइन, तर उसका बदमासीहरू कसैले कहिल्यै चाल पाएनन्। पढाइ सामान्य भए पनि गाउँका केटाकेटीहरू बीच टाठो बाटो गनिन्थ्यो। सोझो अर्थमा भन्नुपर्दा ऊ कहिल्यै कसैको आँखामा बिझाएन। ऊ त्यति बेला कक्षा 7 मा पढ्दै थिए जब विवेकलाई पहिलो प्रेम पत्र लेखेकी थिए र साथी योगेशलाई पुर्याउन लगाएकी थिए। साँझपख थामबारीमा बसेर विवेकले उक्त पत्र पढ्यो। उसलाई के गरौँ के नगरौँ जस्तो भयो। त्यति बेला स्कुलतिर एक किसिमको प्रेम पत्र लेख्ने लहर नै चलेको थियो। अनि कसको लभको सँग परेको छ थाहा नपाउने पनि कमै हुन्थे त्यति बेला। विवेकलाई किन किन यो कुरा उचित लाग्दैनथ्यो। पत्रवाला योगेशलाई अबदेखि यस्तो नगर्नु रे भन्दै चिठी उसले च्यातेर फालिदियो। विवेक र ऊ एउटै गाउँका भएको हुनाले दिनौँ जसो भेटघाट भइ नै रहन्थ्यो। चाडपर्व आउँदा गाउँमा हुने सांस्कृतिक कार्यक्रमहरूका नायक नायिका नै थिए उनीहरू। तिहारमा देउसी भैलो खेल्दा रात बिरात गाउँका अप्ठ्यारा बाटाहरू र खाल्डा खाल्डीमा विवेकले नै उसको हात समातेर लड्नबाट जोगाउँथ्यो। विवेकले उसको हर कुरामा साथ र सहयोग दिन्थ्यो। उसका आमा बुबाले पनि विवेकलाई धेरै माया र विश्वास गर्थे। सायद विवेकसँगैको उनीहरूको अभागी छोरोको झझल्को विवेकको अनुहारमा देख्ने कोसिस गर्थे उनीहरू। घरमा परिआएका सानोतिनो समस्याहरू पनि उनीहरू विवेकलाई भनेर राय सुझाव माग्थे। यस्तै कारणले पनि होला ऊ विवेकप्रति यति आकर्षित भएको। उसका तन मन अब उसका नियन्त्रणमा थिएनन्। स्वतःस्फूर्त रूपमा विवेकतिर खिचिरहेका हुन्थे। विवेकले पनि उसलाई धेरै माया गर्थ्यो, तर जुन नजरले उसले विवेकलाई हेर्थे त्यो नजरले विवेकले कहिल्यै हेर्न सकेन। सधैँ भेटघाट भए पनि उसले कहिल्यै मुख फोरेर यो कुरा भनेकी थिएन। उसको प्रेम प्रस्ताव केवल पत्रमा नै सीमित थियो, जसलाई विवेकले खासै चासो दिँदैनथ्यो। समय बित्दै गयो, ऊ पनि कक्षा चढ्दै गई, तर विवेकलाई पत्र लेख्न छाडेन। यो समयावधिमा ऊ चिठी लेख्ने कलामा पनि पोक्त हुँदै गएकी थिए। कहाँ कहाँबाट कस्ता कस्ता सान्दर्भिक शब्दहरू बटुलेर प्रेमपत्रमा फुलबुट्टा पर्थे। यति बेलासम्म ऊ सानोतिनो कवियत्री पनि बनिसकेकी थिए। चिठीमा मुक्तक, शायरी र कविताहरूले पनि विशेष स्थान पाउन थालिसकेका थिए। योगेश बिचरा चिठी नलगिदिउँ उरुसाउने, लगेर विवेकलाई दिउँ उल्टै हुकाइ खानु पर्थ्यो। एक दिन विवेकले योगेशलाई साह्रै हपार्यो। त किन व्यर्थे हुलाकी भन्छस् हँ? तँलाई थाहा छ यार, मलाई यो सब मन पर्दैन। प्लिज अबदेखि यो चिठी ल्याउने काम नगर। र उसलाई पनि भन्दे चिठी नलेख्ने भनेर। विवेकको अनुहारमा रिस र हैरानीका लहरहरू सँगसँगै दौडिरहेका थिए। मलाई के भन्छौ? उसैलाई भन न। नभए एउटा सानो कागजमा लेखेर पठाइदेऊ, आइन्दा यसो नगर्नु भनेर। योगेशको कुरा पनि विवेकलाई ठिकै लाग्यो। त्यसै रात विवेकले पहिलो प्रेम पत्र लेख्यो। प्यारी, तिमी किन म प्रति यति धेरै मरिहत्ते गरेगी? म पनि तिमीलाई माया गर्छु। तिमीले सोचेको जस्तो होइन।
म तिमीलाई एउटा बहिनीको रूपमा अथवा एउटा असल साथीको रूपमा मात्र हेर्ने गरेको छु। हेर, यो हाम्रो पढ्ने बेला हो, भविष्य बनाउनका लागि केही कुरा सिक्नुपर्ने बेला हो। त्यसैले यस्ता चाहिँदा नचाहिँदा कुराहरूमा समय बर्बाद गर्न छाडिदेऊ। र फेरि पनि पत्र लेख्न छाडिनौ भने म भन्दा नराम्रो अरू कोही हुने छैन। पत्र पठ्याएर विवेकले योगेशलाई दियो, योगेशले उसलाई। विवेकको पत्रले समस्या समाधान गर्ला भनेको त झन् उग्र रूप लियो। चिठी पढिसकेपछि उसको जीवनमा आधी आयो। उसका सपनाहरूमाथि तुषारपात भयो, मुटु छिया छिया भयो, ऊ दिउँसे अन्धकार देख्न थाली। त्यो दिन ऊ स्कुल पनि गइन, दिनभर घरमा सिरानी भिजाउँदै बसी। साँझ योगेश विवेकको घरमा आयो। यार, तिमीले के लेखेका थियौ त्यस्तो? बिचारी हिजोदेखि खाना नपिना भएर घरमा रुँदै बसेकी छे। योगेशको कुराले कता कता गल्ती पो गरिएछ कि भन्ने हुन थाल्यो विवेकलाई। मैले आज मेरो घरमा बोलाएको छु, तिमी पनि आउँछौ, त्यही कुरा गर्नु भनी दिएको छु। राम्ररी सम्झाउनु यार। विवेकले के गर्ने के नगर्ने निर्णय गर्नु पहिले नै योगेश त्यहाँबाट हिँडिसकेको थियो। राति खाना खाएर विवेक योगेशको घरमा गयो। केही छिनपछि ऊ पनि आई। श्रृङ्गार बिनाको अनुहार मलिन छ, सायद दिनभर रोएर होला। उसका आँखा सुन्निएका थिए, नाक रातो नरातो भएको थियो, अनुहारमा कति पनि कान्ति थिएन। आँखाका डिलबाट ठुला ठुला आँसुका ढिक्काहरू खस्लान खस्लान भई देखिएका थिए। उसको मुहार औँसीको रातभन्दा पनि अँध्यारो देखिएको थियो त्यो बेला। योगेश र विवेक मात्र भएको कोठाभित्र छिर्न ऊ अलि अन्कनाई। योगेशले विवेकलाई आँखाको इसाराले कतै बाहिर एकान्तमा जाने सल्लाह दियो। विवेक उठ्यो अनि आऊ भन्दै अघि लाग्यो। ऊ पनि पछि पछि गई। केही पर पुगेपछि विवेक उभियो, उसलाई एकपटक हेऱ्यो। तिमी किन यसो? विवेकले केही भन्न नपाउँदै उसको आँखाका डिलमा रहेका आँसुको बाँध फत्कियो। ऊ सुक्क सुक्क गर्दा गर्दै विवेकको छातीमा टाउको जोतेर डाको नै छोडेर रुन थाली। तपाईँले यसरी लत्याउनु भयो भने मेरो जीवन जिउनुको कुनै अर्थ छैन। मलाई तपाईँको केही चाहिएको छैन, केवल माया भए पुग्छ। एकपटक माया गर्छु भने पनि सारा जीवन यत्तिकै बिताउन सक्छु। किन यति धेरै निष्ठुरी बन्नुहुन्छ? म तपाईँसँग केवल माया माग्दैछु। प्लिज, तपाईँ नभए म बाँच्न सक्दिनँ, मलाई जीवन दिनुहोस्, नत्र म आफै आत्महत्या। विवेकलाई आश्चर्य हुँदै गयो। उसले योभन्दा अघि अरू केही सुन्न सकेन। आफ्नो दायाँ हातका औँलाहरू कतिखेर उसको मुख थुन्न पुगेछन् विवेकलाई पत्तै भएन। अरू बेला जतिसुकै कठोर बने पनि विवेकले उसको आँखामा आँसु देख्न सक्दैनथ्यो। सानैदेखि उसलाई एउटा रोग थियो, धेरै रोयो भने ऊ बियोस हुन्थे। सायद उसको मन कमजोर भएर होला। चाहेर पनि विवेकले आफूलाई सम्हाल्न सकिरहेको थिएन। उसलाई डर लागिरहेको थियो, कतै मेरो कारणले कुनै अनर्थ त हुने होइन। उसको आँसुको अगाडि विवेक मौन भएर पग्लियो। विवेकको मनले भन्दै थियो, यो केटी साह्रै नै जिद्दी छे। यदि तैँले अहिले यसको साथ दिएनस् भने यो जे पनि गर्न सक्छ। त्यसैले प्रेम नगरे पनि दयाको भिख दे यसको जीवनको खातिर। यो केटीलाई मर्न नदे विवेक, नत्र तँलाई ठुलो पाप लाग्छ, जुन तैँले जिन्दगीभर प्रयासित गरेर पनि पखालिने छैन। विवेकले उसको आँसु पुछिदियो अनि बिस्तारै उसको कपाल सुमसुम्याउँदै भन्यो, धत लाटी, यति सानो कुरामा पनि यत्रो महाभारत गरिहाल्नुपर्छ त? अनि किन तपाईँ मेरो कुरा बुझ्नुहुन्न त? उसले उल्टे विवेकलाई प्रश्न गरी। म त तिमी मलाई कति माया गर्छौ भनेर जाँचेको पो त? विवेकले बिस्तारै उसको निधारमा चुम्बन गर्यो। विवेकको एकमात्र न्यानो स्पर्शले ऊ आनन्द विभोर भई। ऊ विवेकको छाती नै चिरेर भित्र छिरौला चाहिँ गरी अङ्गालोमा कसिएर निकै बेर सुक्क सुक्क मात्र गरिरहे। जे होस्, उसको प्रेमले आज विजय पाएको थियो। उसलाई सधैँभरि विवेकको अङ्गालोमा यसै गरी पस्न पाए हुन्थ्यो। यो रात कहिल्यै बिहानै नभइदिए हुन्थ्यो जस्तो लाग्यो। ऊ आफूलाई बिर्सिएर केवल विवेकमा समाहित हुन चाहन्थे। मनै मन आफ्नो सारा सर्वस्व उसले विवेकलाई नै सुम्पिसकेकी थिए। त्यो रात उसलाई असाध्यै मधुर लाग्यो। केही छिन पहिले औँसी जस्तो देखिने उसको अनुहार पलभरमै पूर्णिमाको चन्द्रमालाई पनि मात दिने खालको भइसकेको थियो। उसलाई त्यति बेला थाहा थिएन विवेकले त केवल एउटा सम्झौता गरिरहेको छ उसको जीवनको खातिर। यो साँच्चै विवेकले उसँग मायाको नाटक गर्नु सिवाय अर्को विकल्प पनि थिएन। भित्रभित्रै माया गरे पनि जीवनसँगै जिउने कल्पना विवेकले कहिले गरेन। एउटा फुल अवश्य गर्यो, आफ्नो स्वार्थ पुरा गर्न कसैको जीवनसँग खेलवाड गर्यो। विवेकले उसलाई माया गरेको अभिनय गरिरह्यो। ऊ त्यसैलाई नै यथार्थ सम्झेर मक्ख परिरही। विवेकले उसलाई लुट्दै गयो
ऊ आफूलाई लुटाउँदै गई। विवेक एसएलसी पास भएपछि सदरमुकाममा क्याम्पस पढ्न गयो। सहरमा उसका नयाँ नयाँ साथी सङ्गिनीहरू बन्दै गए। ऊ पनि गाउँमा एसएलसीको तयारी गर्न थाली। पढाइमा त ऊ विवेकभन्दा 2 कदम अगाडि नै थिए। विवेकले पनि क्याम्पसमा राम्रै उन्नति गरिरहेको थियो। ऊ पनि राम्रो अङ्क ल्याएर एसएलसी पास गरी। त्यसपछि उसले सिएमए पढ्ने इच्छा परिवार समक्ष जाहेर गरी। उसका परिवारले पनि एकपटक विवेकलाई सोध्न भुलेनन्। आखिर ऊ सिएमए पढ्न अर्को जिल्लातिर गई। अब तिनीहरू बीचको भौतिक दूरी केही टाढा भए पनि उसले विवेकलाई आफ्नो हृदयदेखि कहिल्यै टाढा राख्न सकिन। विवेकले यता आइकम पास गरेपछि उच्च शिक्षाको लागि काठमाडौँ जाने भयो। केही समयपछि ऊ पनि कम्प्युटर सम्बन्धी अध्ययन गर्ने बहानामा काठमाडौँ पुगे। विवेकसँग पुनः भेटघाटको सिलसिला सुरु भयो। उसलाई थाहा थियो विवेक उदेखि टाढा भएपछि धेरै चरणहरू चरिसकेको छ, धेरै थरी स्वाद चाखिसकेको छ। विवेकले जतिसुकै गल्ती गरे पनि उसले कहिल्यै खै गरिन। झन् मेरै मायामा केही कमी भएर पो हो कि भनेर अझ धेरै माया गर्न थाले। विवेकले पनि उसलाई माया गर्ने अभिनय गर्न छाडेको थिएन। नयाँ वर्षको दिन गोदावरीमा सधैँभन्दा धेरै भिडभाड थियो। कोही पिकनिकमा झुमिरहेका थिए त कोही एकान्तमा प्रेमीहरूको ओठ चुमिरहेका थिए। कतै खुट्टा हाल्ने ठाउँ थिएन। वैशाख महिनाको गर्मीले थकित र गलित युवाहरूलाई गोदावरीले शीतलता प्रदान गरिरहेको थियो। ऊ पनि विवेकसँग त्यहाँ गएकी थिए। धेरै बेर उनीहरू त्यहाँ बसे। जीवन र भविष्यका बारेमा धेरै कुराहरू गरे। ऊ अब परिपक्व भइसकेकी थिए। आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने भइसकेकी थिए। विवाहपछिका योजना र छलफलहरूमा नै त्यो दिन बिताए उनीहरूले। विवेकलाई बिस्तारै आफ्नो गल्तीको आवाज हुँदै गयो। विवेकलाई आफैप्रति घृणा लाग्न थाल्यो। कति स्वार्थी भएछु म। कसैको जीवनसँग खेलवाड गर्ने अनुमति उसको मनले दिन छाडिसकेको थियो। ऊ कति धेरै विश्वास गर्थे विवेकलाई, तर विवेक भने खेलौना जस्तै सम्झेर उसलाई प्रयोग गरिरहेको थियो। एक दिन विवेक उसको कोठामा गयो। त्यो दिन विवेक अरू दिनभन्दा एकदमै गम्भीर देखिन्थ्यो। तिमीले मलाई जति माया दियौ म जीवनभर पनि त्यति माया दिन सक्दिनँ होला। म तिम्रो लागि योग्य छैन। मैले आफूले आफूलाई तिमीसँग तुलना गरेर हेरेँ। तिमी कति महान छौ र म कति नीच छु। मैले तिमीमाथि धेरै अन्याय गरेको छु। म पापी हुँ। मलाई तिमी कहिल्यै माफ नगर है, किनकि म त्यही पापको पीडा बोधले जिन्दगीभर चल्न चाहन्छु। तपाईँलाई आज के भएको छ? के कुरा गरेको यस्तो? मैले त केही बुझिनँ नि। साँच्चै नै उसले त्यति बेलासम्म पनि केही कुराको मेसो पाउन सकेकी थिइनँ। विवेक खुल्दै गयो। मैले तिम्रो पवित्र मायाको अपमान गरेको छु। म अपराधी हुँ तिम्रो। यही अपराधबोधले मेरो छाती जलिरहेको छ। म तिम्रो हुन लायक छैन। मलाई फोहोर नालीको किरा सम्झेर बिर्सिदेऊ। विवेकले उसँग आँखा जुदाउन सकिरहेको थिएन। तपाईँलाई भुल्न सक्ने भए धेरै पहिले नै भुलिसक्ने थिए नि। प्लिज यस्तो कुरा नगर्नुहोस्। उसका आँखामा अझै पनि आशाका केही किरणहरू बाँकी थिए। नै मलाई तिमीलाई भुल्नै पर्छ। सधैँभरि मैले तिमीलाई केवल पीडा दिएँ। तिमी त्यसमा मायाको मलम लगाउँदै गयौ। म जस्तो तुच्छ व्यक्ति तिमी जस्ती महान नारीको पति भएको सुहाउँदैन। हेर जीवन लामो छ। तिमी 101 सुशील केटा भेट्न सक्छौ। म जस्तासँग तिम्रो त्यो सुन्दर जीवनी खेर नफाल। उसलाई लाग्यो विवेक उदेखि टाढिने बहाना बनाइरहेको छ। विगतमा पनि विवेकका थुप्रै गल्तीहरूलाई उसले आँसु पिएर सहेकी थिए। प्रेममा त्याग पनि गर्नुपर्छ भन्ने कुरा उसले राम्ररी बुझेकी थिए। यसमा तपाईँको कुनै दोष छैन, गल्ती मेरै हो। मैले जबरजस्ती तपाईँलाई आफ्नो बनाउने कोसिस गरेँ। तपाईँले मलाई माया गर्नुहुन्न भन्ने कुरा त मलाई पहिलेदेखि नै थाहा थियो। तैपनि एक दिन त बगेको खोला पनि फर्किन्छ रे भन्दै म तपाईँको प्रतीक्षा गरिरहेँ। तपाईँलाई म अब धेरै बाँधेर राख्न सक्दिनँ। जानुस्, तपाईँ मुक्त हुनुहुन्छ। यति भन्दा उसको गला धेरै पटक अवरुद्ध भएको थियो। आखिर जे हुनु थियो त्यो भएरै छाड्यो। विवेकले अन्तिम पटक उसको निधारमा चुम्बन गरेर हिँड्यो। ऊ जडवत भई केही बोल्न सकिन, न त विवेकलाई रोक्न नै सके। उसको जीवनमा आधी आयो। सारा आकाश छरेर उसलाई थिचे जस्तो लाग्यो। पाइतला मुनिको जमिन फासिएको जस्तो आवाज भयो। आज उसको संसार विलीन भएर कतै शून्यमा हराए जस्तो लाग्यो उसलाई। यतिन्जेल बाटो खोजिरहेका उसका आँसु अनायास उसका कोमल गालाहरूलाई स्पर्श गर्दै तल झरे। उसको छाती भक्कानिएर आयो। ऊ अझ धेरै रोई। केही दिनसम्म यसरी नै रोइरही। 2-4 हप्तापछि उसले आफूलाई सम्हाली त्यो निर्दयलाई सम्झेर अबदेखि कहिल्यै रुँदिन भनेर कसम पनि खाए।
त्यो सहर अब उसको लागि आफ्नो रहेन। जसलाई आफ्नो सम्झेर यहाँ आएकी थिए उसैले पनि परित्याग गरेपछि अब त्यहाँ बस्नुको कुनै अर्थ थिएन। ऊ त्यो गाउँ सहर सबै छोडेर टाढा गई। ऊ अहिले ग्रेजुएट भएर आफ्नै खुट्टामा उभिएकी छ। साँच्चै ऊ आजभोलि धेरै धैर्यवान भएकी छ रे। आँखामा आँसु सिद्धिएर हो वा मन डह्रो भएर हो, ऊ आजभोलि रुन पनि भुलिसकेकी छ रे। कहिलेकाहीँ घरमा उसको बिहेको कुरा चल्दा झलक्क विवेकको निष्ठुरी अनुहार उसको आँखामा आउँछ तितो सम्झना बनेर। अनि ऊ एकपटक फेरि भुइँमा थुक्छे प्याच्छ।